सञ्चालन भइरहेको पन्ध्रौं राष्ट्रिय बाल नाट्य महोत्सव दुई हजार अस्सीमा भाग लिनका लागि देशभरका बाल कलाकारहरू भेला हुने क्रम जारी छन् यही फागुन दुई गतेदेखि आठ गतेसम्म सञ्चालन भइरहेको नाट्य महोत्सवमा सहभागी हुन देशैभरका कुल अठाइसवटा विद्यालयका नाट्य बाल कलाकारहरू आ आफ्नो नाट्य प्रस्तुति दिन राजधानी पुगेका हुन् शिल्पी थिएटर र रुसी सदनको संयुक्त आयोजनामा नाट्य महोत्सव रसियन कल्चर सेन्टर कमल पोखरीमा भइरहेको छ सो नाट्य महोत्सवमा सहभागिता जना का लागि झापाको झापा मेरी गोल्ड बोर्डिङ स्कुल सुरुङ्गा तथा मोरङको रेड स्टार मावि पथ्री सनिचरे र माउन्ट हर्मन बोर्डिङ स्कुल कानी पोखरी आइतबार प्रस्थान गरेका छन् झापाको श्रुङ्गास्थित झापा मेरिगोल्ड बोर्डिङ स्कुलले रमेश विकलद्वारा लिखित मधुमालतीको कथालाई दस बाल कलाकारहरूले नाट्य महोत्सवमा प्रस्तुत गर्ने भएका छन् भने मोरङको पत्री सनस्तरीय दुईको रेडिस्टार माविका बाल कलाकारहरूले किराँत सभ्यतामा आधारित किराँत मुन्धुम धर्म संस्कार सम्बन्धी हेच्छा गुप्पा नामक नाटक प्रदर्शन गर्ने भएको छ प्रवीण कुमारको लेखन तथा कलाकार सुमन कुइकेलको निर्देशनमा रहेको सो नाटकमा तेह्रजना बाल कलाकारहरूले नाट्य प्रतिभा प्रस्तुत गर्दैछन् त्यस्तै काने पोखरी गाउँपालिकाको माउन्ट हर्मन बोर्डिङ स्कुलका बाल कलाकारहरूले साहित्यकार इन्द्रबहादुर राईले लेख्नु भएको आधीको मन को प्रेम खतिवडाले निर्देशन भएको छ यी तिनवटै विद्यालयका चालिसजना बाल कलाकारहरूलाई विद्यालयका सञ्चालक प्रिन्सिपल तथा शिक्षक सिच्यक शिक्षिकाहरूले खादा र अबिर लगाएर भव्य विदाई गरेका छन्